नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई यो एसकेएम दर्पणको लाइभ प्रसारणमा। अहिले तपाईँहरूलाई हामीले विशेष गरेर यो सम्मान भवनको मुनिको परिसरबाट हामी लाइभ प्रसारण लिएर आइरहेको छ, जहाँ राज्यका सम्माननीय मुख्यमन्त्री मन्त्री तामाङज्यू अनि उहाँका आमालाई यसरी मुख्यमन्त्रीले गर्दै लिएर आउनुहुन्छ। विशेष गरेर आज यो अहिले राज्यव्यापी वृक्षारोपण कार्यक्रम रहेको छ है, अनि यो कार्यक्रममा यसरी आज राज्यको मुख्यमन्त्री श्रीमान प्रेम तामाङज्यूका आमाले पनि यसरी आज यस ठाउँमा यो परिसरमा वृक्षारोपण गरेर यो जुन चाहिँ सेवा नै राज्यव्यापी जुन चाहिँ कार्यक्रम राज्यव्यापी जुन वृक्षारोपण कार्यक्रम छ उहाँले यस ठाउँमा नमस्कार वृक्षारोपण गरेर यस ठाउँमा सायद आजको कार्यक्रम यहाँ सम्पन्न गर्नुहुनेछ, जो हामी तपाईँलाई देखाइराखेका छौँ। र विशेष गरेर अहिले हामी यो पछाडिपट्टिको भागमा छौँ, राज्यका मुख्यमन्त्री म्याडम तपाईँ त देखिँदैछ र पानी एकदमै प्रचुर मात्रामा परिरहेको छ, र भए पनि यसरी मुख्यमन्त्रीज्यूका आमा हुनुहुन्छ जो भेट्दैछ अलिअलि अलिक भेट्दैन भेट्दैछ र आफ्नो आफ्नो मन्त्रीगणज्यूको आमाहरू पनि ठाउँमा आउनुभएको छ। उहाँले देशव्यापी नै एक पेडमा के नाम जो अर्थात् एउटा रुख आमाको नाममा भने देशव्यापी चलिरहेको छ भने सिक्किममा पनि यसको प्रचुर मात्रामा चलिरहेको छ। अहिले विशेष गरेर मेरो रूप मेरो सन्तुष्ट कार्यक्रम लिएर प्रचुर मात्रामा राज्यभरि नै यो महोत्सव चलिरहेको छ, अलिकति महोत्सव चलिरहेको छ। यो महोत्सवमा यसरी राज्यका मुख्यमन्त्रीज्यू अनि आमा यसरी स्वयं वृक्षारोपणमा रोप्नको निम्ति उत्रिनु भएको छ, साँच्चै यो एउटा उदाहरण हो। यसरी मुख्यमन्त्रीज्यू अनि मुख्यमन्त्रीज्यूको आमाले यसरी वृक्षारोपण गर्दाखेरि आज सारा सिक्किमले नै यसरी वृक्षारोपण गर्नुपर्ने रहेछ, किनभने यो इन्भाइरोमेन्टको हिसाबले हेर्दा पनि हामीले साँच्चै आज रुख रोप्नु एकदमै हामीलाई प्लान्टेसनको खाँचो परेको हामीले देख्न सक्छौँ हामी यो मान्छ। र आज दिनभरि नै मुख्यमन्त्रीज्यूको कार्यक्रम यो वृक्षारोपण कार्यक्रमले अथवा यो जुन चाहिँ महोत्सव छ यो 1 जुलाईदेखि लिएर यो 14 जुलाईसम्मको जुन चाहिँ वृक्षारोपण पर्यावरण महोत्सवको जुन चाहिँ कार्यक्रम छ यसमा आज मुख्यमन्त्रीज्यूले कार्यक्रम राख्नुभएको छ। यस कार्यक्रममा मुख्यमन्त्रीज्यू मुख्य अतिथिमा आउनुहुनेछ अनि विशेष विभिन्न पर्यावरण विषय लिएर है अनि त्यहाँदेखि सिक्किमको हितको बारेहरू लिएर मुख्यमन्त्रीज्यू आज उहाँले आफ्नो सम्भाषण राख्नुहुनेछ। यसको हामी लाइभ प्रसारण लिएर आउनेछौँ, तपाईँलाई सम्पूर्ण प्रसारण हामी एसकेएम दर्पणको पेजबाट लिएर आउनेछौँ। र तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ दिनभरि नै आज यसरी यो पेजमा जोडेर अवलोकन गरिदिनु होला, ताकि मुख्यमन्त्रीज्यूका आमाद्वारा यसरी वृक्षारोपण अब अरू मन्त्रीगणहरू जो उहाँले आफ्नो आमाले गर्नुभएको छ आज साँच्चै नै एउटा राज्यको निम्ति उदाहरण हो, देशको निम्ति पनि मेरो रूप मेरो सन्तति जस्तो कार्यक्रम अनि सँगसँगै देशले पनि एक पेड माके नाम कार्यक्रम भारत सिक्किम राज्यले एउटा भारत राज्यमै संसारभरि नै एउटा उदाहरण पेस गर्न सक्षम बनेको हामी तपाईँ जानकारी गर्छ। यो जुन चाहिँ एउटा ब्यानरमा मुख्यमन्त्री सम्पूर्ण यी मन्त्रीगण यसरी आफ्ना आफ्ना मन्त्रीज्यू
प्रोटेक्सन हुँदैछ सर नमस्कार. अब हामीले रोपेर पनि हुन्छ होइन नि, आमालाई जस्तै माया गर्नु पऱ्यो, जानु पऱ्यो, त्यही चाहिँ दिदी तपाईँको नानी खान्छ है. माथि पो आउनु पऱ्यो सबै आउँछ माथिको बोर्ड पनि माथि आउँदैछ सबै आउँछ सबै मिल्छ सर पनि सबै हाम्रो मान्छेहरूको हो अनि सबै हाम्रो आउनुभएन है यसलाई पुरा ट्रिट गरिदियो ल सबै छ ल सबै पर्यावरण सप्ताह मुख्यमन्त्रीज्यू त्यसै गरेर आमा समाउनुहुन्छ है, उहाँले आफ्नो रुखहरू रोपिसक्नु भएको छ. यसरी विशेष गरेर आज यो जुन चाहिँ एक पेड महाके नाम अर्थात् एउटा वृक्ष आफ्नो आमाको नाम है यसरी चलिरहेको छ. यसै यसै महोत्सवमा विशेष डे फर अदर मदर अर्थ भनेको कार्यक्रमहरू मेरो पोषणकारी कार्यक्रममा धेरै कार्यक्रमहरू रहेको थियो. यसमा आज राज्यले वृक्षारोपणको कार्यक्रमहरू गरिरहेको छ. त्यसरी तपाईँले फरेस्ट मिनिस्टर हाम्रा साण्डु पिन्चो लेप्चाजी हुनुहुन्छ, उहाँ त्यसरी फरेस्ट मिनिस्टर, उहाँले पनि आफ्नो वृक्ष आफ्नो आमा हुनुहुन्छ होइन, आमा आमाको साथमा रोप्नु हुँदैछ. साँच्चै नै यो एउटा उदाहरण बनेको छ, एक पेड माके नाम आज देशभरि नै यसको चर्चा व्यापी चलिरहेको छ. अनि सँगसँगै हामी हाम्रा विधानसभाका अध्यक्ष श्री एमएन शेर्पाजीले पनि आफ्नो आमाको फोटो लिएर उहाँले आउनुभएको छ. उहाँले एक पेड माके नाम अलि रोप्नु भएको छ सर, कङ्ग्रेचुलेसन है. यसरी राज्यको विधानसभाका अध्यक्षज्यू यसरी सँगसँगै उपाध्यक्ष म्याडम राजकुमार थापाजीले पनि आफ्नो आमा लिएर आउनुभएको छ. उहाँले पनि एक पेड माके नाम यसरी रोपिसक्नु भएको छ है. तपाईँलाई पनि कङ्ग्रेचुलेसन, आमा लिएर आउनुभएको रहेछ है. यसरी यो तपाईँले जानकारी गर्नुपर्दाखेरि यो ठाउँ हो सम्मान भवनको यो मुनिपट्टि यसरी सम्पूर्ण सम्पूर्णले हाम्रो जेकब सर पनि आउनुभएको छ आफ्नो आमालाई लिएर है. यसरी रिप्रेजेन्ट गर्छ के भन्न चाहनुहुन्छ र यो अति नै पृथ्वीको लागि मदर अर्थको लागि आफ्नो मदरको नाममा वृक्षारोपण गर्नुपर्ने जुन सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशन अनि उहाँको विचार अनुसार आज यो काम सम्पन्न भएको छ. र आफ्नो आमाको नाममा मैले पनि जीवनमा धेरैवटा रुख त रोपियो तर आफ्नो आमाको नाममा रोप्ने यो प्रथम एउटा मौका पाइयो, अति नै खुसी लाग्यो. र यो बिरुवालाई हामी आमालाई जस्तै स्याहार्ने अनि आमालाई जस्तै हुर्काउने स्याहार्ने माया गर्ने सोच लिएर हामी गर्नेछौँ. र यो अति नै राम्रो कामको सुरुवातको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँ हुनुहुन्थ्यो हाम्रो चाहिँ फालिङज्यू, जो अति नै महत्त्वपूर्ण कुरा भन्नुभयो है. सँगसँगै विशेष गरेर
साथै सराहना गर्नुपर्छ फरेस्ट डिपार्टमेन्टको, जो फरेस्ट डिपार्टमेन्टले आज राज्यभरि नै यसरी वृक्षारोपण गरेर एउटा क्लाइमेटमा सुधार ल्याउने कार्यक्रमहरू गरिएको छ। सिक्किम अब्बल नम्बरमा, हामीले सिक्किमको डिपार्टमेन्ट अब्बल नम्बरमा हामीले काम गरेको हामी देख्न सक्छौँ। र यसरी यसै ब्यानरको हामी तपाईँलाई अगाडि हामी राख्दै यो भिडियो यही अन्त गर्न चाहन्छौँ। अनि विशेष गरेर सम्पूर्ण सम्पूर्ण दर्शकबिन्दुलाई हामी यो भन्न चाहन्छौँ, आज दिनभरि नै मुख्यमन्त्रीको कार्यक्रम रहेको छ, विशेष गरेर मनन केन्द्रमा हामी लाइभ आउने नै छौँ। हामी आफ्नो एसकेएम दर्पणको पेजबाट अरू अपडेटको लागि अनि आज दिनभरिको कार्यक्रमको निम्ति तपाईँहरू हाम्रो एसकेएम दर्पणको पेजसँग जोडिदिनुहोस् भन्दै अहिलेलाई हामी माग्छौँ बिदा। हेर्दै गर्नुहोस् एसकेएम दर्पण।